आज हामी यसरी बस्नु नपर्ने हो तर बाध्यतावश हामी यहाँ बस्नु कर लागेको छ कारण यो सर्वविदित कुरा हो हिजोको जुन बङ्गालको विधानसभामा जुन एउटा बिल ल्यायो है सत्यजित बर्मन उद्वारा ल्यायो र त्यो बिलको चाहिँ हामी घोर विरोध गर्छौँ कारण किन भन्दाखेरि उहाँले बङ्गाल विभाजन हुँदैन भन्दैछ र हाम्रो जुन यो सौ वर्षको क्रान्ति छ है त्यो क्रान्तिलाई उनीहरूले दबाउनुको लागि जुन प्रचेष्टा हुँदैछ त्यसको चाहिँ हामी घोर विरोध गर्नुको लागि चाहिँ हामी यहाँ आज यो शहीद विधिको अगाडि अघि हाम्रो अजय दाजु विनय दाजुले पनि बताइदिइहाल्नु भयो तपाईँहरूलाई यो हाम्रो 24 घन्टा जान्छ र आज एउटा नयाँ आन्दोलनको सूत्रपात भएको छ दार्जिलिङकै हामीले इतिहास हेर्दाखेरि यसरी नेताहरू अथवा प्रतिनिधिहरू आएर कहिले पनि बसेको थिएन आजको दिन हामीले एउटा बौद्धिक आन्दोलनको एउटा सूत्रपात गरिरहेको छौँ हामीले जनमानसलाई दुःख दिनु हुँदैन तर हामी एउटा प्रतिनिधि भएको कारणले गर्दा हामी अगाडि खडा भएको हुनुपर्छ भन्ने जुन सोच छ त्यो आधारमा हामी आएको छौँ र यो 24 घन्टाको तपाईँको अनसन चलेर जान्छ है र जनसाधारणलाई हामी गोर्खाल्यान्ड प्रेमीहरूलाई हामी यो पनि जनाउनु चाहन्छौँ तपाईँहरूले खदामाला दया गरी लिएर नआइदिनुहोस् यो एकदम सिरियस इस्यु हो यहाँ खदामाला गरेर है हामीलाई त्यो मान सम्मान दिन हामीको खोज्न आएको होइनौँ है जुन हाम्रो भविष्य छ आउने नानीहरूको भविष्य छ आज स्टुडेन्टलाई हामीले एउटा टिचर भएर धेरै वर्ष बाद भेट्दाखेरि तिमी के गर्दैछौ भन्ने लाज लागिसकेको छ कारण यहाँ इम्प्लोइमेन्ट छैन इम्प्लोइमेन्ट त सानो कुरो आइडेन्टिटीको कुरो छ इम्प्लोइमेन्ट धरि छैन यहाँनिर है र त्यो नानीहरूको लागि हामी बसिरहेको छौँ यो 24 घन्टाको एउटा तपाईँको सिम्बोलिक हाम्रो प्रतिवाद हो र त्यस पश्चात के हो भन्दाखेरि पर्सिको दिन चाहिँ हामी भोलेन्टरली एउटा पिसफुल प्रोटेस्ट गर्छौँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म है हामी जति नै कार्यहरू चलिरहेको छ त्यो ठप्प रहने हामी ठप्प राखिदिने है किनभने हामीले बङ्गाल सरकारलाई अनि भारत सरकारलाई जुन यो बिल पारित भयो विधानसभामा बङ्गालको विधानसभामा है त्यसको गोर्खाहरूले पहाडमा बस्ने यो डुवर्समा बस्ने सम्पूर्ण गोर्खाहरू अथवा गोर्खाल्यान्ड चाहने जति नै प्रेमीहरू छन् गोर्खाल्यान्ड प्रेमीहरू छन् उहाँको प्रतिवाद भनेर हामी पर्सिको दिन चाहिँ के भन्दाखेरि एउटा डाक डे है यसको प्रतिवादको लागि 6 बजीदेखि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ यो सर्ट अफ स्ट्राइक नै हुन्छ प्रोटेस्ट हुन्छ त्यो इट्स नट म्यान्डेटरी गर्नैपर्छ भन्ने छैन तर हामी सम्पूर्ण पार्टीहरूलाई पनि यो आह्वान गर्छौँ एउटा हामीले प्रोटेस्ट देखाउनु एकदमै जरुरी छ पिसफुल प्रोटेस्ट हुन्छ मिन्स तपाईँको इम्पोर्टेन्ट जुन पब्लिक सर्भिसेसहरू छ त्यसलाई हामी चलाउँदैनौँ हामी पिकेटिङ पनि बस्दैनौँ तर एउटा देखाउन जुन लद्दाखमा भइरहेको छ है एउटा आन्दोलन चलिरहेको छ 6 सेड्युलको लागि त्यस्तै प्रकारको यो दार्जिलिङमा नि हुनुपर्छ भन्ने एउटा तपाईँको विभाजन हुँदैन भन्दैछ विभाजन हुँदैन भने गोर्खाहरूले कसरी न्याय पाउँछ डुवर्सको आदिवासीहरूले कसरी न्याय जति नै यो क्षेत्रफल छ जो चाहिँ शोषित छ वञ्चित छ उहाँले कसरी न्याय पाउँछ है त्यो आधारमा चाहिँ हामी पिसफुल प्रोटेस्ट गर्छौँ